नमस्कार। जनताको चासो र सरकारको विषयमा एकै थलोमा बहस गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। नेपालको अर्थतन्त्रको प्रमुख क्षेत्रको रूपमा कृषि रहेको छ। कुल जनसङ्ख्याको करिब 65% रोजगारीको अवसर कृषिले प्रदान गरेको सरकारी तथ्याङ्क देखिन्छ। जीडीपी करिब 27% कृषिकै योगदान रहेको देखिन्छ। नेपालको कृषि प्रणाली भने अझै पनि मौसममा आधारित भएको विभिन्न विज्ञहरूले बताउने गरेका छन्। अर्थात् अनुकूल मनसुनी वर्षा तथा हिउँदे वर्षा हुँदा कृषि उत्पादन वृद्धि हुने र प्रतिकूल अवस्थामा उत्पादनमा ह्रास हुने चक्र निरन्तर चलिरहेको छ। मुलुकले प्रत्येक वर्ष अर्बौंका कृषि उत्पादन आयात गर्नुपर्ने यथास्थिति कायमै देखिन्छ। त्यसैलाई मध्यनजर गरी सरकारले कृषिमा आत्मनिर्भर हुन र स्वरोजगारको वातावरण सिर्जना गर्ने उद्देश्यसहित बिमा शुल्कमा अनुदान दिने नीति लिएको छ। जसअनुसार कृषि तथा पशुपक्षी बिमा निर्देशिका जारी गरेर किसानलाई संरक्षण गर्न खोजेको देखिन्छ। तर कृषि र पशुपक्षीको बिमा योजना कार्यान्वयनमा भने थुप्रै जटिलता देखेको गुनासो बारम्बार उठ्ने गरेको छ। किसान बिमा गर्न तयार हुने तर बिमा गर्ने निकाय सकभर बिमा गर्न नखोज्ने समस्या लुम्बिनी प्रदेशमा पनि देखा परेको गुनासो आइरहेको छ। आजको कचहरीमा हामी कृषि बाली र पशुपक्षी बिमा कार्यान्वयनमा देखिएका जटिलता र यसको उपयोगिताको सन्दर्भमा केन्द्रित रहेर बहस गर्दैछौँ। आजको कार्यक्रममा बहसका लागि हामीसँग हुनुहुन्छ पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय लुम्बिनीका निमित्त निर्देशक प्रवेश आलम, साना किसान कृषि सहकारी संस्था मधौलिया रूपन्देहीका अध्यक्ष सीता शर्मा, यसै गरेर सिद्धार्थ इन्सुरेन्स रूपन्देहीका कृषि शाखा प्रमुख गौतम सापकोटा र सानीमा इन्सुरेन्स कम्पनी बुटवल शाखा प्रमुख सुषमा भुषाल। यसै गरेर हामीसँग अगाडिको भागमा निको इन्सुरेन्सका प्रमुख रमेश थापा, यसै गरेर कृषि फर्म सञ्चालन गरिरहनु भएका कुमानन्द भुषाल, इन्द्रेणी ग्रामीण विकास केन्द्रका रामबहादुर बुढा सहितका अन्य विभिन्न कृषिसँग सम्बद्ध व्यक्तित्वहरू र अन्य गरेर 20 जना जति सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। म आजको यो छलफलको सुरुवात चाहिँ सीता शर्माज्यूबाट गर्न चाहन्छु। तपाईँले किसानहरूको प्रतिनिधित्व गर्दै साना कृषि सहकारी संस्थाको एउटा अध्यक्ष हुनुहुन्छ। यो बिमाले चाहिँ किसानहरूलाई पशु पक्षी र जुन कृषि बालीको बिमा छ यसले चाहिँ कतिको फाइदा पुर्याएको छ, यहाँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ? हामीले विगत 4 वर्षदेखि पशुमा मात्र बिमा गरेका छौँ किसानहरूको। पन्छी र यो खेती व्यावसायिक खेतीमा हाम्रो संस्थाको मात्रै नभएर अब राज्यले र स्थानीय तहले र कृषक पनि आफै व्यावसायिक उन्मुख नभएको कारणले हो कि र हाम्रो के परम्परा खेती भएर हो कि यो बाली केरा अथवा पन्छी र यो उतिर चाहिँ हामीले बिमा गरेका छैनौँ। हाम्रो पशु गाई भैँसीमा मात्र। भनेको गाई भैँसीमा बिमा गर्दाखेरिमा कस्तो हुँदो रहेछ? त्यसले कतिको सहजता थपिया छ अथवा त्यसले किसानलाई राहत दिएको छ कि छैन? किसानलाई त असाध्यै राम्रो राहत दिएको छ। गर्न धेरैले हाम्रो यो संस्था अन्तर्गतको साना किसानबाट लोन लिएर भैँसी अथवा गाई खरिद गर्नुभएको छ भने हामीले मासुजन्य तथा दुधजन्य उत्पादकलाई चाहिँ ब्याजमा पनि केही हेरफेर गरेर दिएको हुँदा ब्याज पनि सस्तो र पशुपालन गरेर उता बिमा पनि गर्नुहुन्छ भने बिमाबाट 1 लाख बराबरको भैँसी बिमा गर्नुभयो भने उहाँहरूले 1200 तिर्नुहुन्छ। भनेको अरू राज्यले तिर्ने भयो, अरू 75 संस्थाले पनि तिर्ने भयो, हामीलाई राज्यले पनि केही छुट्याएको छ। हजुर। हस्, म पशु पक्षी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक प्रवेश आलमज्यू, उहाँले सीताजीको कुरा सुन्दाखेरिमा यो किसानको लागि चाहिँ पशु पक्षी र कृषि बाली बिमा चाहिँ अत्यावश्यक ठानियो। राज्यले किन चाहिँ यसलाई अत्यावश्यक ठानेको खासमा र अहिलेको कार्यान्वयनको स्थिति चाहिँ के देखिन्छ? वास्तवमा हामी सबैलाई थाहा छ अब देशको अर्थतन्त्रको मेरुदण्ड कृषि नै हो। नेपालमा अब हामीले गरिबी निवारण गर्नुपर्ने एउटा चुनौती छ र समृद्धि र खुशी बनाउनु पर्ने अर्को पनि हामीसँग चुनौती र अवसर पनि छ। वास्तवमा अब हाम्रो कृषि यहाँहरू सबैलाई थाहै छ मौसममा आधारित
विभिन्न रोगहरूको प्रकोपहरू महामारीहरू आइराख्ने एकदमै संवेदनशील र किसानहरूले असुरक्षित पेसा महसुस गरेको हुनाले राज्यले नै कृषि बाली र पशुपन्छीको बिमा निर्देशन जारी गरेर बिमाको कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र बिमाले गर्दा अहिले किसानहरूले सुरक्षित पेसाको रूपमा कृषिलाई अँगाल्दै आइरहेको छ। अहिले नयाँ पुस्ताहरू युवाहरू पनि कृषि व्यवसायतर्फ धेरै नै आकर्षण बढ्दै गइरहेको छ र बिमाले गर्दा जुन सुरक्षण भइरहेछ यो उहाँहरूको सम्पत्तिको, जसले गर्दा उहाँहरूले पछि भविष्यमा नोक्सान हुने सम्भावना कम हुने हुँदा अहिले चाहिँ उहाँहरूले भनेअनुसार नै किसानहरू साथीहरू धेरै लाभान्वित हुनुभएको छ। भनेको त्यसो भए सरकारले जे लक्ष्य लिएको त्यो अनुसारको यो बिमाको उपयोगिता त छ, त्यो अनुसारको कार्यान्वयनको स्थिति देखिन्छ कि देखिन्न तपाईँहरूको अध्ययनमा चाहिँ? हामीले भन्नुपर्दा अहिलेसम्म कार्यान्वयनको अवस्था पशुपन्छीतर्फ ठिकै देखिरहेका छौँ हामीले, र बालीतर्फ अलिकति कम नै छ अहिलेसम्म बिमाको अवस्था, बिमाको कभरेज। जसमा पनि पशु र पन्छीको हेर्ने हो भने पशुतर्फ धेरै र पन्छीतर्फ अझै पनि अपेक्षित बिमा अवस्था भइसकेको छैन र जसले गर्दा अब हामीले अब किसानहरूलाई हाम्रो कार्यक्रममा बिमालाई अनिवार्य गर्दै आइरहेका छौँ। हामीले प्रदेश सरकार मार्फत जति पनि अनुदानका कार्यक्रम गरेका छौँ सबै कार्यक्रममा पशुपन्छीको बिमा गरेपछि मात्रै भुक्तानी दिने नभए नदिने हामीले यसो म्यान्डेट बनाएका छौँ, जसले गर्दा किसानहरूले बिमा गराउनुहुन्छ, उहाँ आफू पनि सुरक्षित हुन्छ र राज्यको लगानी पनि सुरक्षित हुन्छ भन्ने उद्देश्यले हामीले सम्पूर्ण कार्यक्रमहरूले बिमासँग जोड्दै आइरहेका छौँ। हस्, त्यसो भए अब यहाँ रूपन्देहीको बिमाको जिम्मा पाएको निकाय सिद्धार्थ इन्सुरेन्स कम्पनीका कृषि शाखाका प्रमुख गौतम सापकोटाजी हुनुहुन्छ। कुरा सुन्नुभयो, यहाँ सुन्दाखेरिमा त आम नागरिकहरूलाई खास गरेर किसानको लागि चाहिँ यो बिमा योजना निकै नै प्रभावकारी, त्यसले चाहिँ सुरक्षा दिलाएको अनुभूति भयो। तपाईँहरूले चाहिँ कसरी गरिरहनु भएको छ? यहाँ साँच्चीकै सहज रूपमै किसानहरूले बिमा गराउन पाइराखेका छन् त? वास्तवमा भन्ने भने आजभन्दा करिबन 8-9 वर्ष अगाडिको जुन अवस्था थियो त्योबाट कृषि र पशुमा एक कदम अगाडि बढिसकेको छ बिमामा। अनि अभिकर्ता सिद्धार्थ इन्सुरेन्स अनि नेपाल सरकारका सबै संरचनाहरूसित अफिसहरूसित सँगै बढेर जुन फड्को मारेको अवस्था छ प्रत्येक वर्ष स्टेप बाई स्टेप अगाडि बढ्दो छ कृषि पशु बिमा। मैले आफूलाई यो 6 वर्षको अनुभवमा हिजो 0 थियो, माछा 0 थियो, कृषि 0 थियो, केरा 0 थियो, यिनीहरू पनि अहिले पर्मटेबल हिसाबले अगाडि बढिरहेको छ, नभएको होइन। तर जुन अनुपातमा पशु बिमाले लक्ष्य हासिल गर्यो त्यो लक्ष्यलाई पछि सपोर्ट गर्न सक्ने गरी कृषिका कार्यक्रमहरू अगाडि बढाउन सकिएन। भनेको त्यसमा चाहिँ तपाईँहरूले पनि जोखिम देख्नुभयो? जोखिम देखेर होइन, यसमा दुईटा पाटो छ। एउटा पाटो कस्तो रहेछ भन्दाखेरि किसानहरू हामीले आफ्नो अनुमान गर्दाखेरि, हाम्रो आफ्नो मूल्याङ्कन गर्दाखेरि 3 किसिमका किसानहरू हामीले वर्गीकृत गर्छौँ: उच्च, मध्यम, निम्न। उच्च र मध्यम वर्गले जसोतसो उनीहरू यसमा सिफ्ट हुनुहुन्छ, जसरी भए पनि पस्नुहुन्छ बिमा कार्यक्रममा। तर जुन तल्लो लेभलको किसानहरू हुन्छ, दिनभरि काम गर्ने साँझ खाने अथवा साँझ मेहनत गर्ने बिहान खाने, त्यो पार्टी जुन छ नि तल्लो वर्ग, तिनीहरूसँग हामी यो कार्यक्रमलाई एकदम जनमानससित घुलमिल गर्ने कार्यक्रम लिएर आइएन। ठिक छ, तपाईँसँग फेरि जोड्यौँला। सानिमा इन्सुरेन्स कम्पनी बुटोल शाखा प्रमुख सुषमा भुषालजी हुनुहुन्छ। तपाईँहरूले चाहिँ अहिले कपिलवस्तु लगायतका लुम्बिनीका अन्य केही जिल्लाहरूको यहाँहरूले चाहिँ त्यो कृषि र पशुपक्षीको बिमाको दायित्व लिनुभएको छ भनौँ न, सम्बन्धित निकायको रूपमा। अब तपाईँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ? धन्यवाद सञ्चालकज्यू। हामीले चाहिँ त्यही हो, सरले भने जस्तै अब सरकारी निकाय नियम बिमा समितिको नियम जसरी छ त्यसरी नै किसानहरूलाई चाहिँ इन्सुरेन्स बिमा चाहिँ प्रदान गरिरहेका छौँ। मेन मैले अब एउटा कुरा राख्न चाहेँ सबैको सामु, अलिकति प्राविधिकको पनि थोरै कमी हो कि बिमाको लागि चाहिँ। त्यो हुँदाखेरि पनि थोरै तल्लो लेभलबाट चाहिँ उठिराख्न सकेको छैन नि त किसानको समस्या। त्यो हुँदाखेरि पनि अलिकति वृद्धि भए जस्तो लाग्छ मेरो विचारमा। त्यो प्राविधिक समस्या भनेको चाहिँ
किसानहरूले प्राप्त नगरेको भन्नु खोज्नु किसान हजुर किसानहरूले प्राप्त नगरेको त्यो अनुसारको उचित खालको चाहिँ जुन अब इन्सुरेन्स गर्दा पनि त थोरै केही डकुमेन्टहरू यताउति हुन्छ नि त त्यसको लागि पनि उचित खालको नउठेको जस्तो लाग्छ क्या मलाई चाहिँ प्राविधिक ट्रेन्ड खालको चाहिएको सबै विषयमा अब बाली पशुपन्छी त्यो भयो भने बिमा गर्ने चाहिँ खासै समस्या छैन कि हस् धन्यवाद छ। म यहाँ थुप्रै कृषिमा लागिरहनु भएका व्यक्तित्वहरूको सहभागिता छ, विभिन्न कृषि व्यवसायमा उहाँहरू आबद्ध हुनुहुन्छ। यहाँहरूको प्रश्न जिज्ञासाहरू के छन् यहाँ कुरा सुन्नुभयो, बिमा कम्पनीको पनि कुरा सुन्नुभएको छ, राज्यको निकायको पनि सुन्नुभएको छ। यहाँहरूको केही प्रश्न छ भने यहाँले राखिदिनु म अनुरोध गर्छु। धन्यवाद। नमस्कार, मेरो नाम दिलमाया घरती बाठा मगर। पोहोर साल हाम्रो पनि थुप्रै 40-50वटा बाख्रा मऱ्यो होइन। त्यतिखेर हामीले इन्सुरेन्स गरेको भए हामीले त्योबाट केही राहत पनि पाउँथ्यौँ र त्योबाट पनि हामीलाई थुप्रै घाटा लागिरहेको छ। र यो वर्ष पनि हाम्रो 2वटा बाख्राहरू मऱ्यो, त्यसको इन्सुरेन्स छैन। हामीले कति आह्वान गऱ्यौँ होइन, इन्सुरेन्स कम्पनीलाई चाहिँ हामीले हाम्रो बाख्राहरूलाई इन्सुरेन्स गरिदिनुहोस् भनेर हामीले पटक हामी आफै अन्तर्क्रिया कार्यक्रम गरेका छौँ होइन। त्यसमाथि अनि त्यसले गर्दाखेरि अब उहाँहरू पनि आउनु भएन। उहाँहरूको खास आन्तरिक समस्या के हो त्यो हामीलाई थाहा भएन। अब राज्यले नै अब अलिकति उहाँहरूलाई चाहिँ अलिकति सहज ढङ्गबाट उहाँहरूलाई परिचालन गर्ने हो कि होइन, त्यो भावनाले उहाँहरू अलिकति पछि पर्नु भएको हो कि भन्ने पनि मलाई लाग्छ कहाँनिर। भनेको तपाईँहरूले इन्सुरेन्स गर्न चाहनु भएको छ तर बाख्राको इन्सुरेन्स भएन, तर भैँसी र भैँसीलाई र गाईलाई भरे अलि छिटै गर्नुहुन्छ र बाख्रालाई चाहिँ अलि ढिलो गर्नु। अब गर्ने भन्दा पनि अलिकति चासै नदिएको कुरा पनि छ भन्ने हो। भनेपछि तपाईँहरूको मूल चाहिँ बाख्राको इन्सुरेन्स भएन? हजुर, बाख्राको इन्सुरेन्स चाहिँ भएको छैन। हुन्छ, धन्यवाद छ तपाईँको यो प्रश्नको लागि। म जवाफ लिन्छु। यो कपिलवस्तुको किसान भएको हुनाले कपिलवस्तुमा चाहिँ सानीमा इन्सुरेन्स जवाफदेही इन्सुरेन्स कम्पनी हो। अब उहाँको प्रश्न आयो भैँसीलाई चाहिँ गर्ने तर बाख्राको उहाँहरूले गर्न चाहिरहनु भएको छ। पोहोर पनि 40-50वटा बाख्रा मरे, कम्तीमा इन्सुरेन्स गर्न पाएको भए त त्यसले किसानलाई त केही न केही संरक्षण गर्थ्यो, राहत दिन्थ्यो भन्नुभएको छ। किन तपाईँहरू जान्न चाहिँ किन अप्ठ्यारो? उहाँहरूको कुरा एकदमै सही हो होइन। हामी त्यसमा सपोर्ट नगर्ने भनेर नगरे पनि होइन। अब टेक्निकली अब नयाँ संस्था हो सानीमा जनरल इन्सुरेन्स, त्यो किसिमको स्टाफहरूको पनि कमी हो होइन। अब उहाँको गाउँ गाउँमा पुग्ने अलिकति त्यो कमी पनि हो, प्लस टेक्निसियन्ससँग उहाँहरूले कन्ट्याक्ट गरेर ल्याइदिँदाखेरि नगरेको पनि छैन, गरिरहेको छ बिमा। तर हामीहरूले उहाँहरूलाई समस्या पुर्याउने चाहिँ होइन, हामी चाहिँ समाधान चाहिँ खोज्छौँ। भनेको बाख्राको लागि अलि त्यो जोखिम देखेर हो? बाख्राको लागि जोखिम त्यस्तो देखेर भन्दा पनि अब सरकारी निकायबाट पनि त्यो किसिमको प्राविधिक चाहिँ खडा गरिदिनु पऱ्यो क्या ठाउँ ठाउँमा। प्राविधिकले तोकेर दियो भने हामीले नगर्ने भन्ने छैन क्या सर, हामीले गरिरहेको छ होइन। प्राविधिकको अलिकति कमी नै हो क्या, प्राविधिकको कमी हो एकदमै। त्यसो भए आलम सर, अब खास गरेर सरकार प्रदेश सरकारले पनि यस्ता खालका विषयहरूमा त किन भन्दा यहाँहरूले पनि अभियानहरू त चलाइरहनु भएको छ, सरकारले अनुदान पनि दिइराखेको छ। उहाँको कुरा सुन्नुभयो, उहाँहरूले त बाख्रा पालन गरिरहनु भएको छ तर बिमा नहुँदाखेरिमा असुरक्षित महसुस गर्नुभएको छ। यस्तोमा चाहिँ बिमा कम्पनी पनि सहज रूपमा आउनु भएन भनेपछि उहाँहरू चाहिँ कहाँ जाने हो? वास्तव उहाँले जुन प्रश्न उठाउनु एकदमै दुःखद प्रश्न हो। जिम्मेवार त्यहाँ बिमा अब हामीहरू यहाँ सानीमा जेनरल लाइफ इन्सुरेन्स हुनुहुन्छ, उहाँ गर्नुपर्ने उहाँहरूले नै हो। कम्तीमा मलाई लाग्छ कि प्रत्येक बिमा कम्पनीले 2-4जना बिमा अभिकर्ता राखेकै हुन्छन्, बिमाका साथीहरू अभिकर्ताहरू राखिरहेका हुन्छन्। उहाँहरू फिल्डमा मोबिलिटी कम भयो अथवा उहाँहरूले प्राविधिककै कमी हो भने प्रत्येक शाखाहरू छन्, हाम्रो पशु सेवा शाखाहरू छन् प्रत्येक पालिकामा, उहाँहरूसँग समन्वय गर्न सकिन्छ। हामीसँग अवसर पनि छ, प्राविधिक कम छ भनेर मात्र भन्नु भएन, हामीसँग अवसर पनि छ। प्रत्येक पशु सेवा शाखामा हाम्रो प्राविधिकहरू हुनुहुन्छ र तै पनि कम नै हो, हामी त्यो स्वीकार्छौँ। प्राविधिकको जनशक्ति कम नै छ अहिले प्रदेशमा। र अहिले हामीले के गरेछौँ भने गत आर्थिक वर्षदेखि प्रत्येक वडामा 1जना हरित स्वयंसेवक खटाएछौँ हामीले प्रदेश सरकारबाट। ती हरित स्वयंसेवकहरूलाई यो वर्षदेखि अब हामीले बिमा अभिकर्ताको ट्रेनिङ दिने, बिमा कम्पनीहरूसँग जोड दिने काम चाहिँ सोचिरहेका छौँ। र यसमा बिमा कम्पनीहरूले पनि अलिकति चासो देखाउनु पऱ्यो, हामीसँग पनि प्रदेश सरकारसँग पनि समन्वय गर्न पऱ्यो, अथवा त्यहाँ पशु सेवा शाखाहरू छन् उहाँहरूसँग समन्वय गर्न पऱ्यो। त्यति मात्रले पनि नपुग्ने हामीले अवस्था देखिरहेछौँ। अझै पनि प्राविधिक जनशक्ति, प्राविधिक सेवा नपुग्नै छ देशमा। त्यसको लागि यो वर्ष, यो आर्थिक वर्षमा फेरि पनि हामीले प्रत्येक पालिकामा 4जना
पशु सेवा र कृषि सेवाका प्राविधिकहरू हामी राख्न गइरहेका छौँ। अब जस्तो नि यो त अब तपाईँहरूले बिमा कम्पनीलाई उहाँहरू जवाफदेही हो भन्ने, अब किसान चाहिँ बिमा गर्न नपाउने भनेपछि उहाँहरूको समस्या त समाधान भएन। हजुर, उहाँहरूको समस्या समाधान त अब समन्वय गर्नु पर्यो। कसले किसानले गर्ने पनि त हामीलाई पशु सेवा शाखामा जानकारी गराइदिनु पर्यो, हाम्रो पालिकाका सर म्याडमहरूलाई कि फल्ना बिमा कम्पनीले गरिदिएन भनेर उहाँहरूले पनि जानकारी गराइदिनु पर्यो। र उहाँहरूसँग पनि यदि प्राविधिक नै छैन भने समन्वय गर्नु पर्यो। भनेको त्यो जानकारी भनेको स्थानीय तहमा गर्ने वा प्रदेश सरकारलाई गर्ने? स्थानीय तहमा गर्नु पर्यो। पहिला स्थानीय तहमा गर्नु पर्यो। नजिकको सरकार त स्थानीय तह हो, उहाँलाई जानकारी गराएपछि उहाँले समन्वय गर्नुहुन्छ बिमा कम्पनीसँग, अथवा उहाँले बिमा कम्पनीले प्राविधिकै मात्रै कारण देखाएर बिमा रोक्न भएन, प्राविधिक त खोज्न सकिन्छ है। एउटा पालिका नभए अर्को पालिकाबाट आउँछन्, त्यसले गर्दा समन्वयको कमी हो जस्तो मलाई लाग्छ। हस्, म फेरि प्रश्न लिन्छु। यहाँ अघि हात उठाउनु भएको थियो। नमस्कार, म हरिलाल बस्याल, म बङ्गुर पालक किसान हो। उहाँहरूले एउटा बङ्गुरको इन्सुरेन्स जम्मा 20,000 को गर्नुहुन्छ। अब भन्नुहोस्, 40,000 हाम्रो लागत लाग्छ, तर उहाँहरूले 20,000 भन्दा माथि गर्न चाहनुहुन्न। 5,000 को गरिदिनुहोस् भन्ने भने उहाँहरूलाई हाम्रो फर्ममा पनि पुग्न पर्दैन। उहाँहरूले जहाँ त्यहीँ हुनुहुन्छ त्यहीँबाट उहाँहरूले पोलिसी जारी गर्नुहुन्छ। अब भन्नुहोस्, आज किसानहरू यही हुनुहुन्छ, मैले ढाँटेको होइन, उहाँ पनि यही हुनुहुन्छ। प्रष्ट कुरा राख्नुपर्छ। यदि उहाँहरूले एउटा गाडी हो भने चाहे त्यो चलोस् नचलोस् मात्रै के हुन पर्यो भने स्टार्ट हुन पर्यो। उहाँहरूले जति भन्यो त्यतिको बिमा गर्न तयार हुनुहुन्छ। गाई भैँसीको भन्नुहोस्, उहाँले जति भन्यो त्यतिको गर्न तयार हुनुहुन्छ। भन्नुहोस्, अहिलेको बङ्गुर हामीले लागत 40,000 लाग्छ र हामीले बेच्ने हो भने जोखेरै बेचौँ भने पनि हाम्रो 80,000, 70 देखि 80,000 हाम्रो एउटा बङ्गुरको रेट पर्न आउँछ। अब भन्नुहोस्, किसान मारा यो इन्सुरेन्स हाम्रो लागि कि उहाँहरू इन्सुरेन्सको लागि उहाँ पैसा कमाउनको लागि? अहिले पछिल्लो चरण अहिले 80% बिमा भनेर अहिले घोषणा गरेको छ। उहाँ स्वर्णी हुनुहुन्छ, उहाँहरूकोसँग प्राविधिकसँग मैले कुरा गरिरहेको छु। 50% भन्दा अहिले दिनु मिल्दैन सर, अहिलेसम्म हामीसँग त्यो माथिबाट डकुमेन्ट आइपुगेको छैन भन्नुहुन्छ। अब भन्नुहोस्, कहिले आउने? त्यो कसका लागि आउने? 2 वर्ष पछाडि आउने हो? जुन मूल्य पर्छ त्यो मूल्यभन्दा सक्नुहुन्छ बढिदिनुहोस्, होइन भने मूल्य बराबरको इन्सुरेन्स दिनुहोस्। त्यति गर्न सक्नुभयो भने तपाईँहरूको इन्सुरेन्स र किसानहरूको एउटा राम्रो कोअर्डिनेसन हुन्छ र तपाईँहरू पनि अगाडि जान सक्नुहुन्छ, हामी पनि अगाडि जान सक्छौँ। अन्यथा तपाईँहरूले यदि गर्न सक्नुहुन्न भने तपाईँले गाडीको मात्रै छुट्टै गराउनुहोस्, कृषिको लागि छुट्टै तपाईँले बिमा कम्पनी खडा गर्नुहोस्। त्यो नै किसानको लागि सबभन्दा उपयोग। हस्, धन्यवाद छ हरिलालजी तपाईँको प्रश्नको लागि। म जवाफ लिइहाल्छु। यो चाहिँ उहाँले चाहिँ बङ्गुरको कुरा गर्नुभयो, सिद्धार्थ इन्सुरेन्ससँगै अलिक बढी सम्बन्धित भयो तपाईँहरू यहीँ जिल्लाको भएको हिसाबले। किन चाहिँ थोरै चाहिँ यो मूल्यमा चाहिँ तपाईँहरू इन्सुरेन्स गर्नुहुन्छ? उहाँको प्रश्न। म अब फ्लटमै गएँ। अब दुईवटा विषयवस्तु उठान गर्नुभयो, एउटा मूल्य, एउटा यो बिमाको पर्सेन्टेज। पहिला म 80% र 50% को कुराबाट म अगाडि बढ्छु। राज्यले त 80% भनेर तोक्यो हो, राज्यले 80% भनेर पास त गर्यो, न त्यो परिपत्र बिमा समितिमा पठाएछ न बिमा समितिले कम्पनीलाई पठाएछ। अब हामी खोज्न जाने कहाँ? मैले हिजो पनि फोन गरेको छु बिमा समितिमा, जति बेला हामीले थाहा पाउँछौँ त्यति बेला तपाईँको अफिसमा पनि त्यो परिपत्र आइपुग्छ भनेर त्यस्तो खालको उत्तर दिनुहुन्छ। अब भन्नुहोस्, अब 80%मा जाने कि 50%मा जाने? हामीलाई परिपत्र अहिलेसम्म आजको दिनसम्म आएको छैन। भनेपछि परिपत्र नआगे कारण रोकिएको, तर सरकारले त घोषणा गर्यो, त्यो त थाहा छ। त्यो थाहा छ। पहिला 75 थियो, अनि अहिले यो साउन 1 गतेबाट बढेर 50-50 गएको थियो। होइन, गएकै हो। सुरुमा 75%, 20मा 50, अहिले 80 दिएछ। तर त्यो चाहिँ न त्यसको परिपत्र आधिकारिक रूपमा तपाईँको बिमा समितिमा पुगेको छ, न कुनै पनि कम्पनीमा, सिद्धार्थमा होइन, कुनै पनि कम्पनीमा आधिकारिक परिपत्र आएको छैन। जिआइसीले सुरु गरिसकेको छ, हामीलाई 80% तपाईँहरूलाई दिन्छौँ, हैन 80% तपाईँहरूलाई दिन्छौँ, आउनुस् भन्नुभएको छ। तर होइन, यस्तो भयो, जम्मा उहाँहरू पनि त 20,000 भन्दा माथि जान चाहनु। सुन्नु, यो त म भन्दैछु, जिआइसीले गर्नुभयो, कसरी गर्नुहुन्छ? भोलि बिहान परिपत्र उहाँलाई पनि आउने हो, मलाई पनि आउने, सँगै आउने हो, उहाँहरूलाई पनि आउने हो, सबै इन्सुरेन्सलाई आउने हो। अब परिपत्र नआइकन त हामी त्यसै अगाडि बढ्न सक्ने अवस्था छैन। जे होस्, अब निकट भविष्यमा परिपत्र आउला। मैले हिजोसम्म पनि बिमा समितिमा मैले आफै फोन गरेको छु पूर्णचन्द्र थापा सरलाई। उहाँले हामी कहाँ पनि आइपुगेको छैन, हामीकोमा आउने बित्तिकै तपाईँको अफिसमा पुग्छ। यदि परिपत्र आयो भने त लागु जुन दिन परिपत्र आयो त्यसैको 1 मिनटबाट लागु हुन्छ। त्यो त भनेपछि परिपत्र नल्याउँदासम्म यो किसानले त अहिलेसम्म बिमा गरेको त 50%मै जाने। जस्तो उहाँको अर्को प्रश्न छ कि थोरैमा किन बिमा
मूल्याङ्कन गरिएको भन्ने उहाँको प्रश्न। यस्तो छ, यो बङ्गुरमा उहाँले बङ्गुर पाल्नुभयो, बङ्गुरको मात्रै समस्या देख्नुभयो। समग्रमा भन्ने भने गाई भैँसी बङ्गुर सबैमा समस्या छ यो हो। अहिले तपाईँको बजारको मूल्याङ्कन गर्नु, बजार मूल्याङ्कनमा जानु भने एउटा भैँसी न्यूनतम भनेको तपाईँको 1,20,000 30,000 40,000 मध्यम खालको भैँसीहरू, तर हामी 1,10,000 15,000 भन्दा हामीले गरेका छैनौँ। अर्कोतिर गाई जानुहोस्, 1 लाख नर्मल गाई 80 देखि 1 लाखहरू जान्छ, हामी पनि 70 80 90 सम्म पुगेका छौँ। त्यस्तै बङ्गुर पनि त्यो छ, तर हामीमा यो एउटा दौरानमा उहाँले, मैले व्यक्तिगत रूपमा भन्न खोजेको होइन है, यो मैले जुन कुरा भन्दैछु, समस्या कहाँनिर आयो भने हामी यो 5-7 वर्षको अनुभव हेर्दाखेरि अत्याधिक मूल्य राख्दाखेरि किसान आफ्ना गाई भैँसीप्रति उत्तरदायित्व कम भयो कि, जस्तो अत्याधिक मूल्य राख्दाखेरि किसान आफ्ना गाई भैँसीप्रति उत्तरदायित्व कम लिन्छ कि भन्ने हिसाबले मात्रै त्यो गरेको। वास्तवमा तपाईँको त्यस्तो छ भने आउनुहोस्, तपाईँको तर त्यसरी आउनुहोस् त भन्ने हो, तर होइन, तर त फेरि त्यसको यथार्थमा जाँदा त फेरि समस्या होला। उहाँले कहाँबाट सुरु गर्नु भने उहाँले 5 महिनाको बुङ्गुर बिमा गर्नुहुन्छ, राइट, एकछिनलाई जाऊँ। अब हामी बिमा गर्न जाँदा कुन साइजको बिमा गर्छौँ, 5 महिनाको बिमा बङ्गुरको बिमा गर्छौँ। उहाँले हिसाब के गर्नुहुन्छ भन्दाखेरि मेरो 5 महिना गयो यो इन्सुरेन्स त 1 वर्षको लागि हो, यो 5 महिनाको बुङ्गुर त 1 वर्ष हुँदा त तपाईँको कति 15-17 महिनाको हुन्छ, 17 महिनामा मेरो बङ्गुरको मूल्य 40,000 पर्छ। हामी एटलिस्ट जाँदाखेरिको मूल्य हो त्यो, प्रस्थान बिन्दु जत्रो छ त्यत्रैको मूल्य सुरु गर्ने अन्त त्यो बेचेर यो 1 वर्षको हुँदा 40 किलो हुन्छ 50 किलो हुन्छ भनेर हामी त्यहाँ त पुगिँदैन। हामीले लेटेस्ट हामीले आँखाले जसरी देखियो होला 5-10 हजार 2-4 हजार तलमाथि हुने अलग्गै विषय हो, नभए आँखाले देखे अनुसारको मूल्याङ्कन। जस्तो आलम सर, यो किसानले त आफ्नो त्यो संरक्षण खोज्या हो नि त बिमामा, सरकारले पनि के भन्दा बिमा गर्दै पछाडि त किसानहरू अलि आकर्षित होलान्, अलि व्यवस्थित ढङ्गले व्यावसायिक रूपमा कृषि गर्लान् वा पशुपालन गर्लान् भन्ने होला। अब यो हिसाबले त कार्यान्वयनमा त काहीँ न काहीँ अलि राम्रो छ भने गाई भैँसीमा चाहिँ ठिक छ यो सुरक्षितै होला भनेर गर्ने, नभए बाख्रा बङ्गुर अन्य माछामा त चुनौती देखियो। सुरक्षित त सबैमा सुरक्षित छ, सुरक्षित नभएको होइन। के भयो भने बिचमा विगतमा हुन्छ नि, अब यसको कार्यविधिहरू पनि छन्, बिमाको कार्यविधिहरू, गाईको मूल्य यतिदेखि 70 देखि 75 सम्म एउटा नर्म्स बनाइएको छ थियो कि पहिला। त्यो नर्म्स भन्दा किसान अझै एडभान्स भए, त्योभन्दा उन्नत नस्लकाहरू पनि ल्याउन थाले। त्यसले गर्दा त्यो डकुमेन्टहरूले पनि उहाँले कतै बाँधेको छ कि जस्तो मलाई लाग्छ। र जुन उहाँले कुरा भन्नु उत्तरदायित्व त किसानले वास्तवमा लिन्छ नै, उसको आफ्नो सम्पत्ति हो, जसरी पनि लिन्छ नै। त्यही पुरानै नर्म्सहरूले फलो गरेर हो कि जस्तो मलाई लाग्छ उहाँले कम मूल्यमा बिमा गरेको, या उहाँले रिस्क बियर कम गर्न खोज्नुभयो कि इन्सुरेन्स कम्पनीहरूले। रिक्स त यो रिक्स नै लिने हो हामीले, त्यही त रिस्ककै लागि पैसा तिर्ने हो उहाँहरूले पनि। जब रिक्सैको बाबत पैसा तिरेपछि त रिक्स त हामी बोक्न कन्जुसाइ गर्छ। तर कन्जुसाइ त बिमामा त देखियो नि त। फेरि त्यो भैँसीमा जति सहज तपाईँहरू देख्नुहुन्छ बाख्रामा र बुङ्गरमा किन नदेख्ने, माछामा? हाम्रोमा त्यस्तो छैन, समस्या छैन। यसरी उहाँले मैले पहिलोचोटि सुनेको पहिलोचोटि हो। अब हाम्रा एजेन्टहरू पनि छन् होइन। अब उहाँहरूले भनेपछि मैले पनि बोलेको आधिकारिक भयो, किनभने मेरो एजेन्टले बोल्नु र मैले बोल्नु एउटै हो भनेपछि अब त्यस्तो त अब 20,000 अहिले सरदरले तपाईँको माउ बुङ्गुर बाहेक जस्तो पाठापाठी उत्पादन गर्ने हकमा भन्नुभयो भने त्यो फरक विषय जान्छ, फरक मूल्याङ्कन जान्छ। जस्तो उत्पादनमा जानुभयो भने त उत्पादनमा जाने भनेको तपाईँ 3-4 महिनाको पाठापाठी हो बिमा गरिने, 3-4 महिनाको मूल्याङ्कन भनेको त त्यही 10 देखि तपाईँको 20,000 भित्रै कभर हुने। त्यसो भए यहाँ अरू पनि हुनुहुन्छ रूपन्देही किसानहरू नै हुनुहुन्छ? नमस्कार, म धनराज शर्मा। म लेस पालक पनि हुँ, माछा पालक पनि हुँ, मेरो बागवानी पनि छ, मैले बिउ उत्पादन पनि गर्छु, यथावत मैले काम गर्छु, मेरो आफ्नै छ त्यो। भने मैले पोल्ट्री लेसको त्यहाँ बिमा गराएँ, उहाँ डोलराज गैरेलाई नै गराएँ। तर जब त्यो मुर्गी त मरे उहाँको अतोपतै लागेन। त्यसो हुँदाखेरि यो बिमापट्टिबाट हाम्रो गइसकेको छ। हामीले हाम्रोमा भैँसी पनि पालक पनि, मथि भैँसी पनि छन् हो, त्यसको हुन्छ, भैँसीको सहजै हुन्छ, भैँसीको सहजै हुन्छ। बाख्रा पालक मथि बाख्रा पनि छन्, ठुल्ठुला यत्रा बाख्रा छन् होइन, त्यसको हुन्छ। तर यो जो छ बाली र कुखुरा नामुमकिन, यो हुन सक्दैन।
त्यसो हुँदाखेरि यदि गरिहालियो भने पनि त्यसमा पाउने केही पनि होइन। त्यो पैसा राज्यलाई गयो अथवा इन्सुरेन्सलाई गयो, कसलाई गयो केही पनि थाहा छैन। भनेपछि तपाईँको प्रश्न चाहिँ अब मोटामोटी आयो, हामीले कुरा बुझ्यौँ। अब म चाहिँ अलिकति यो प्रश्नको उत्तर लिइहालौँ। ल ठिक छ, हुन्छ, धन्यवाद। उहाँले चाहिँ खास गरेर अब यो एउटा त बिमा गरेको पछि क्षति भइसकेपछि पैसा नि पाइएन, अर्को चाहिँ अब यो कुखुराको पनि बिमा भएन भन्ने कुरा। बिमा भयो, पैसा त्यसको पनि केही आएन। उहाँलाई मैले धन्यवादै दिन्छु, किन भन्दा यस्ता विषयहरू उठान गर्नुभयो। तर उहाँले म 73 सालको कुरा त मैले धेरै त मैले जान्दिनँ। अब मैले जति सुने मैले त्यही सुनेको भरमा भन्दैछु। यदि दुर्घटना भएपछि 3 दिन 7 दिनभित्र तपाईँहरू अफिस जाने हो। मेरो फलान चिज दुर्घटना भयो, यो चिज दुर्घटना भयो भने तपाईँ अफिस गएर जानकारी गराउने हो। यति बेला त्यति बेला त्यो गर्नुभयो भने त्यो तपाईँको कमजोरी रह्यो। यदि पक्नुहोस्, म भ्याएपछि अनि रह्यो धान गहुँ बाली गर्नुहुन्न भनेर हामीले लुम्बिनी सिड, एभरेस्ट, नेपाल SBI ब्याङ्क, सिद्धार्थ इन्सुरेन्स भएर रूपन्देही र कपिलवस्तुको सबै सिड कम्पनीको गहुँ धान मकै तिनै बालीको हामीले इन्सुरेन्स गरिराखेको छ अहिले 3 वर्षदेखि। र हामीसँग आएका जति हामीले यो वर्ष पनि गरिएको छ। भनेपछि हामीले बालीबाट पछि घटिएको छैन। गहुँ पनि गरिएको थियो हामीले अघिल्लो वर्ष, जस्तो लुम्बिनी सिडले पनि सिडकै उत्पादन गर्ने हो, गहुँको पनि सिडै उत्पादन गर्ने हो। हामीले इन्सुरेन्स गरिदिन्छौँ, पैसाको जिम्मा लुम्बिनी सिडले लिन्छ र त्यो बालीलाई लागत लाग्ने पैसा SBI ब्याङ्कले एकदम सुलभ कर्जा दिन्छ किसानलाई। सुलभ भन्नाले हाम्रो पोलिसी दिने बित्तिकै उहाँहरूले कति हो त्यसको पैसा उहाँले दिइहाल्नुहुन्छ। त्यसरी हामी बालीमा पनि काम गरेका छौँ। हामी बालीबाट बाहिर जस्तो उहाँले भन्नुभयो नि, जस्तो अब यहाँहरूको त त्यो मापदण्डभित्र त आगलागी भए पनि चट्याङले वा भूकम्प, बाढी पहिरो, डुबान, खडेरी, पहिरो, भूस्खलन, आँधी बेहरी, असिना, हिउँ, तुसारो जेले क्षति गरे पनि दिनुपर्ने भन्ने त छ। एकदम। तर उहाँले त त्यो पाइएन भन्ने कुरा जुन उहाँले गर्नुभयो नि, त्यो भनेको चाहिँ यदि किन पाउनु भयो? उहाँले नपाउनु भएको भए त्यो एकदम नराम्रो पक्ष हो। अब उहाँहरूको कोअर्डिनेसन कसरी भयो, सायद उहाँ आउँदाखेरि म त्यहाँ थिइनँ। तर त्यो व्यक्तिको कुरा होइन नि त, त्यो व्यक्तिको कुरा संस्थागत त्यही त सधैँभरि एउटै नियम यदि होला। त्यो उहाँले नाम नभनौँ, उहाँले त नाम भन्नुभयो, मैले नाम भन्न मिलेन। यदि उहाँले त्यसो भनेको भए तपाईँहरू एकचोटि सोझै अफिससित सम्पर्क गरेर यस्तो यस्तो हो, उहाँले हामीलाई भन्दाखेरि उहाँले यो उत्तर दिनुभयो, हामी के गरौँ भन्दै एकचोटि अफिससम्म पुगेको भए सायद यो कुरा यहाँसम्म आउँदैन थिएन। हाम्रोमा टिमवर्क राम्रो छ। हाम्रो बुटोलमा पनि एम प्रसाद तिवारी हुनुहुन्छ, दाई आदरणीय दाजु, उहाँले पनि त्यस्तो नकारात्मक हिसाबले कृषि र पशुलाई हेर्नुहुन्न। भैरुवामा महेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ, कृषि र पशुलाई एकदम पर्मोटेबल हिसाबले काम गर्ने भनेको महेन्द्र कुमार श्रेष्ठ सर हुनुहुन्छ। उहाँले कहिल्यै पनि कृषि र पशुलाई यो गर, यो नगर, यो गर्न हुन्छ, यो गर्न हुन्न, कहिल्यै यो 6 वर्षको अहिले तपाईँले त्यो भन्दै हुनुहुन्छ अहिले पनि बिमा गर्न नमानेको भन्ने त गुनासो त सुन्नियो त, अहिले भर्खरै भन्नुभयो नि त। कसरी हामीसँग आइपुग्नु पऱ्यो नि त। यस्तो हो नि त, हामी सबै ठाउँमा त पुग्न सक्दैनौँ। कतिपय त सिद्धार्थ इन्सुरेन्स बुटोलमा छ, सिद्धार्थ इन्सुरेन्स भैरुवामा छ, अथवा मिडियामा छ, प्रचारमा छ। व्यक्तिले गरेन भने त अफिस त छ त, हामी अफिसमा आउनु पर्यो अथवा सम्पर्क गर्नु पर्यो। सम्पर्क नम्बर हुन्छ हामीसँग। ल फलानाले त हाम्रो यो चिज गरिदिएन सर, के गर्ने? कमसेकम हामीसम्म त आइपुग्नु पऱ्यो त। यदि हामीसम्म आयो भने कसैले हामी खाली हात हुन्न सक्दैनौँ भनेर जवाफै दिँदैनौँ। यो तपाईँको प्रतिबद्धता मिडियामा बोल्नु भएको छ, एकदम प्रतिबद्धता। अरू हेर्ने दर्शकहरूले पनि त्यो कुरालाई हिजो पनि थियो, लिएर आउँदा हिजो पनि हो, आज पनि हो, भोलि पनि रहन्छ। हस्, म आलम सर, यो खास गरेर त यसमा त सरकारले जे उद्देश्य बोकेको हो नि, त्यो हिसाबले त यहाँ त केही निराशा त देखियो नि त किसानहरू। निराशा सुन्न पाइयो। अहिले मैले नि सुने, मलाई पनि दुःख लाग्यो। वास्तवमा बालीमा चाहिँ अहिलेसम्म त्यति व्यापक बिमा नै भइसकेको भन्न सकिँदैन। उहाँहरू पनि प्रयासरत हुनुहुन्छ र मलाई लाग्छ अलिकति झन्झटिलो पनि छ। किसान साथीहरूले पनि भन्नुभयो यो बालीमा अलिकति झन्झटिलो छ कि त्यो क्षतिको मूल्याङ्कन एकदमै झन्झटिलो प्रक्रिया छ, जसले गर्दा उहाँहरू अलिकति हिचकिचाउनुहुन्छ जस्तो लाग्छ मलाई बिमा गर्न। तर मापदण्डमा त किराले वा रोगले नोक्सानी गरे पनि दिने भन्ने छ। अब त्यो हिसाबले त यो ब्रोडर हेर्दाखेरिमा त किसानलाई त एकदमै सुरक्षितै बनाएको देखिन्छ नि त। एकदम सुरक्षित बनाउनु खोजेको छ। उहाँहरूको त्यही हो, उहाँले अलिकति क्षतिको मूल्याङ्कनमा झन्झटिलो महसुस गर्नुभयो। र अर्को चाहिँ मेन कुरो जुन अघि नै सुरुमै उठान भएको थियो प्राविधिकको कमी, उहाँहरूले अझै पनि रियलाइज गर्नुपर्छ, अझै पनि स्वीकार गर्नुपर्छ प्राविधिकको कमी नै हो। किन क्षति मूल्याङ्कन गर्ने बेला प्राविधिक चाहिन्छ।
त्यति बेला उहाँहरूसँग मेन पावर हुन्न, अनि त्यसले गर्दा उहाँहरू किन त्यस्तो काम गरिराख्ने। तर यसमा त अब उहाँहरूको होला, अब एउटा यसमा त सरकार त अभिभावक बन्नु पर्यो नि त, बिचमा समन्वय गर्ने कहाँनिर अभाव देखियो, कहाँनिर समस्या देखियो भन्ने त सरकारको उपस्थिति पनि त देखिएन फेरि, कहाँनिर छ त नि। अब यस्तो सवालमा चाहिँ यदि इन्सुरेन्स कम्पनीले हेरेन भने किसान जाने निकाय भनेको कहाँ हो त? किसान जाने अहिले मैले भने नि कृषि ज्ञान केन्द्र, हाम्रो भेटनरीका विज्ञ केन्द्रहरू पनि छ, उहाँ त्यहाँ पनि समन्वय गर्न पर्यो, पालिकालाई जानकारी गराउनु पर्यो, त्यसपछि बल्ल पो आउँछ कुरो, उठान हुन्छ। पशुपन्छी तर्फ मत्स्यतर्फ त एकदमै राम्रो छ, हाम्रो लगभग धेरै कभरेज भइसक्यो बिमामा, समस्या भएको बाली वस्तुतिर मात्रै हो। र त्यसको लागि म पनि त्यति अब जानकार छैन त्यो विषयको बारेमा, किनभने मेरो क्षेत्र नै पशुपन्छी तथा मत्स्य हो होइन, त्यसले गर्दा म त्यतातिर मेरो जानकारीमा आएसम्म बिमा चाहिँ एकदमै व्यापक नभइसकेको अवस्था चाहिँ हो बाली वस्तुमा। अब सीताजी यहाँले कुरा सुन्नुभयो, तपाईँ किसानहरूको प्रतिनिधित्व गर्ने एउटा संस्थाको प्रतिनिधि पनि हो। अब किसानले त धेरै झन्झट भोग्नु भएको रहेछ, तपाईँहरूले त भैँसीको सहजै भइरहेछ बिमा भन्दै हुनुहुन्थ्यो सुरुमा। यहाँ किसान दाइ भाइहरूले उठान गर्नुभएको छ, बहिनीले पनि बाख्रा पालनको उठान गर्नुभएको छ। हामी बिमा कम्पनी मार्फत हामी जान सकेका छैनौँ। हाम्रो साना किसान कृषि सहकारी संस्था पशु तथा कृषिसित सम्बन्धित भएको हुनाले हाम्रा किसानहरूले त्यहाँ कारोबार गर्नुहुन्छ। जो किसानहरू भैँसी, बाख्रा, बङ्गुर र गाईलाई हामीले सुलभ ब्याज दरमा लगानी गर्छौँ, उहाँलाई लगानी गरेपछि बिमा गरेपछि मात्र उहाँहरूलाई लगानी हुन्छ, सँगसँगै रसिद काटिन्छ। भनेको तपाईँहरू चाहिँ संस्थागत भएको कारणले सहज भयो? त्यसो भए एकदमै सहज छ। तर पशु पन्छीमा भन्दा खाद्यान्नमा सहज छ बिमा गर्नलाई। किन भन्नुहुन्छ भने भैँसी 1 लाख 1.5 लाखको भैँसी हो। अस्ति उहाँको मैले 6वटा भैँसी बिमा गरेँ। खगी केसी हुनुहुन्छ, उहाँ भैँसी फर्म छ, हाम्रो संस्थाबाट लोन लिनुभएको छ। 6वटा भैँसीको मूल्याङ्कन गरेर हामीलाई अलिकति किसानमा गएर मूल्याङ्कन गर्न हामी कम्पनीसित सम्बन्ध हाम्रो छैन। गत वर्ष नगरपालिकाले पनि केही पर्सेन्ट दिन्छ है किसानलाई भन्नुभयो, कम्पनी मार्फत आउनुहोस् भनेर पठाइदिनु भयो। किसानले पाउने राहत नगरबाट त्यो चुक्यो, गयो छैन। हामीले संस्थाबाट जति दिन सक्छौँ त्यति दिन्छौँ, हामी कम्पनीमा दर्ता छैनौँ। हामीलाई केन्द्रले नै किसानहरूलाई बिमा गर है भनेर बिमा गरेको हो। हामीले 80% दिन्छौँ। मरेको कति घन्टाभित्र सम्बन्धित वार्डको सञ्चालक अन्तर्समूह छ। हाम्रो तीन तले हाम्रो संरचना छ। अनि तपाईँहरू चाहिँ साना किसान कृषि सहकारी भएको हिसाबले हजुर त्यो संस्थागत रूपमा यहाँहरूले चाहिँ इन्सुरेन्स गरेपछि त्यो किसानलाई पर्ने पीर मर्का वा केही वार्डबाट आउँछ, टोलबाट तपाईँहरूले नै नेतृत्व गरिदिनु, किसान दौडिन परेन, त्यो किसान दौडिन परेन। अनि 2 जना हामीले बिमाकर्ता खटाएका छौँ कि त्यो भैँसी कसरी मरेको हो, किन मर्यो, कसरी के भयो भन्ने कुरो उहाँले हुलिया सबै लिएर आउनुहुन्छ र हामीले त्यही अनुसार 80%। ढिलो भनेको उहाँहरूले कागजपत्र ढिलो गरिदिनु भयो भने त ढिलै होला, 1.5 महिना पनि लाग्ला, नत्र त हामीले 5 दिन 7 दिन 10 दिन 15 दिन महिना कटाउँदैनौँ। हामीले 80%ले लगेर किसानले पाउनु भएको छ। म आज यो मिडिया मार्फत भन्छु, भैँसीलाई मूल्याङ्कन गरेर हिजो हृष्टपुष्ट देखेर 1,20,000 हाम्रो सीमा छ। त्यहाँभन्दा माथिको बिमा गर्न हामीले गर्दैनौँ। अनि धान त टन्न अहिले उहाँ दाइले भन्नुभएको छ कि पानी हिँडेछ धानमाथि, त्यो त आँखाले देख्यो नि बिमा गरेको भैँसी त। भैँसीको त भित्र के बिग्रिएछ भन्ने कुरो त हाम्रो डक्टरले पनि पत्ता लगाउन नसकेका रोगहरूले अचानक पड्केले बिहान दोएर घर गएछ, बिहान साँझ दुन आउँदा पल्टेर मरिरहेको हुन्छ। यस्ता समस्या त हाम्रो त पशु र पन्छीमा परे हुन्छ नि त। जब यो बाली नगदे बालीमा जति खाद्यान्नमा जति सजिलो सहज छ बिमा, पशुमा छैन जस्तो मलाई लाग्छ। हामीले सहज तरिकाले
सहज र सुलभ तरिकाले हामीले सेवा सुविधा दिएछौँ जस्तो लाग्छ। तपाईँहरू चाहिँ एउटा सहकारीले चाहिँ यति राम्रो गर्न सक्छ भनेपछि बिमा कम्पनीलाई त यो चुनौती होला फेरि होइन। अब हामी फेरि सहभागीहरूकै प्रश्न लिन्छौँ। यहाँ केही हात उठिरहेछ। म राम बुढामगर, म चाहिँ इन्द्रेणी ग्रामीण विकास केन्द्र नेपाल कपिलवस्तुमा कार्यरत छु। म्याडमले भने जस्तै बरु गाई भैँसीमा चाहिँ समस्या छ भन्नुभयो, तर यथार्थ हाम्रो एनालाइसिसले हाम्रो विश्लेषणले के भन्छ भन्दा गाई भैँसीमा सहजता छ, जटिलता भनेको बाख्रामा छ, बङ्गुरमा छ, कुखुरामा छ, हाँसमा छ र बाली र नगदे बाली तरकारीहरूमा। राज्यले के यो बिमा समितिको निर्देशिकाले के भन्दो रहेछ भने यदि व्यावसायिक कृषक हो भने 1 कट्ठाको जमिनमा उसले तरकारी खेती गरेको छ अथवा कुनै के अरे व्यवसाय गरेको छ भने पनि बिमा गर्ने भनेको छ होइन। तर त्यो चाहिँ अवस्था चाहिँ छैन होइन। यो कारणले चाहिँ समस्या चाहिँ धेरै नै छन् होइन। यसको लागि हाम्रो तर्फबाट सहजताको लागि स्थानीय निकायसँग हामी समन्वय गरौँ। तपाईँहरू जान सक्नुहुन्छ, कहीँ बुझ्नु पनि होला, आफ्नो स्थानीय निकायमा कतिको जानकारी गराउनु भएको छ। हाम्रो विजयनगर गाउँपालिका हामी काम गर्ने क्षेत्र र शिवराज नगरपालिकामा पहिले उहाँलाई यो बाली बिमा भन्ने नै थाहा थिएन। पछिबाट उहाँलाई यो हामी रिसर्च गरिसकेपछि अध्ययनको आधारमा फ्याक्ट अध्ययन यथार्थपरक उहाँलाई जानकारी गराइसकेपछि उहाँले हरेक वर्ष यो त बिमा चाहिँदो रहेछ भने अहिले 3 आर्थिक कार्यकाल भयो, आर्थिक वर्ष भयो, लगातार 50% चाहिँ उहाँहरूले बिमाको लागि बजेट छुट्याउनु भएको छ। तर कार्यान्वयन हुँदैन। उहाँहरू यसको लागि कार्यान्वयन किन भएन त भनेको बिमा कम्पनीले सम्पर्कमा गएन भन्ने मूल कुरा। हस्, धन्यवाद छ तपाईँको प्रश्नको लागि। म तपाईँतिर आउँछु। अरू कसैको केही प्रश्न छ? यता पछाडितिरको प्रश्न उहाँको लिउँ, त्यसपछि जवाफ लिएर म अगाडितिर आउँछु है। ए ल, उहाँ बोल्नुहुन्छ त्यसपछि है। मेरो नाम चितमान सुनार, कपिलवस्तु जिल्ला विजयनगर गाउँपालिका वार्ड नम्बर 1 मदनगरा भन्ने गाउँ हो। त्यसमा इन्द्रेणी विकास केन्द्रले नै त्यहाँ हामीलाई अलिकति बाख्राहरू पाल्न पर्छ, तपाईँहरू चाहिँ एउटा जङ्गलको नजिक छ भनेर बाख्रा पाल्ने योजना लागेर जानुभएको थियो। योजनामा हामी पनि 20 जनाको समूह बनाएर अनि बाख्रा पालिरहेका छौँ। अझ पनि छन्, हाम्रो समूह चलिरहेको छ। र त्यसमा 2076मा हजुरको सानिमा कम्पनीबाट बिमा गर्ने भनेर हामीले लगभग मैले 11वटा बाख्रा थिएँ त्यतिखेर 11वटा बाख्रा बिमा गर्नु पर्ला भन्दाखेरि सरहरू जानुभएको थियो, 4वटा बाख्रा मात्र बिमा भयो। अनि त्यसपछि अरू ट्याटु पुगेन भनेर उहाँहरू फेरि पछि आउँछौँ भन्नुभएको थियो। त्यसपछि त्यो बाख्रा बिमा गरेको अर्को साल फेरि त्यो नवीकरण गर्ने बेलामा उहाँ सरहरू जाइदिनु भएन। अनि हामीले चाहिँ बिमा बढ्तीको हाम्रो एउटा विश्वास नै टुटेको जस्तो लागेको छ सर। धन्यवाद, यति नै हो। हस्, धन्यवाद छ। नमस्कार, मेरो नाम खलिसरा केसी, म तिलोतमा 15 सखनीबाट हो। ल अहिलेको बाढीले भने अलिअलि समस्या पुऱ्यायो, सबै बगाएर लगिदियो। गोठै बगायो कि 15 टाली मलहरू लगिदियो, त्यहाँ भएका भाँडाकुँडा दाना दाउरा सबै। अब त्यो चाहिँ हो मेरो समस्या, अरू चाहिँ खासै छैन भन्दा हुन्छ। हस्, धन्यवाद छ तपाईँको यो अनुभवको लागि। म जवाफ लिन्छु। अलिक बढी चाहिँ सानीमा जनरल इन्सुरेन्सतर्फ केन्द्रित छ। कपिलवस्तुका साथीहरूको यहाँ किसानहरूको गुनासो आयो। अब पहिला चाहिँ ठिक छ भनेर जाने 4वटाको पनि बिमा भएछ, त्यस पछाडि पछि जानु भएन नवीकरणमा भन्ने त्यो भयो। म बुटोल शाखाबाट हुँदाखेरि चाहिँ मेरो जानकारीमा चाहिँ नआएको हुनसक्छ होइन। मैले चाहिँ त्यहाँको शाखा प्रमुखलाई नै अब सोध्छु कि अब के भएको मलाई त जानकारी हुनु पऱ्यो नि त। तर त्यो चाहिँ हुनु नपर्ने, गलत हो होइन। बिमा भनेर तोकिसकेपछि, क्षेत्र तोकिसकेपछि किसानको यस्तो गुनासो चाहिँ आउन दिनु हुँदैन थियो। अब यसमा चाहिँ के कमी कमजोरी भयो कि अब उहाँहरूबाट भयो कि संस्थाबाट भयो, त्यो यसमा चाहिँ अबका दिनहरूमा चाहिँ यी गुनासोहरूलाई चाहिँ नआउने गरी चाहिँ त्यो प्रतिबद्धता म गर्न चाहन्छु। जस्तो विजयनगर र शिवराजकै दुईवटा स्थानीय तहको कुरा अलिक बढी जोडतोडले उठिरहेको छ। उहाँहरू चाहिँ बाख्राको चाहिँ बिमा गर्न चाहिरहनु भएको छ। त्यही त गाई भैँसीको लागि चाहिँ खासै समस्या छैन जस्तो लाग्छ मलाई पनि। यो बाख्राहरूमा चाहिँ अब के हिसाबले चाहिँ कसरी भइरहेछ, प्राविधिक पनि छन् 3-4 जना चाहिँ। के भएको छ म उहाँसँग नै समन्वय गरेर नै भन्न चाहेँ यसको विषयमा चाहिँ। बाँकी दिनहरूमा चाहिँ मैले नै गाइड गरेर कसरी हुन्छ यो समस्या चाहिँ उब्जिन दिन नदिने चाहेँ मैले। भनेको त्यहाँका किसानले जे खालको
चाहनु इन्सुरेन्स भएको छ भएन भन्नु भएको छ नि, यो त्यो गुनासो चाहिँ चाहिँ आउन गुनासो चाहिँ अब आउन दिन्न भन्ने बाचा गर्छु मैले चाहिँ। हस् हस्, यो त्यो बाचा पुरा होस् हामी त्यो एउटा बाख्रामा के समस्या रहेछ भने अहिले गत निर्देशिकामा 15-20वटा भन्दा माथि पाल्यो भने तपाईँको पिपिआर भ्याक्सिन लगाएको कम्पलसरी भ्याक्सिनेटर के भन्छ त्यसलाई भ्याक्सिन कार्ड उपलब्ध गराउने भन्छ। अनि यो बाख्रामा अत्याधिक मृत्यु हुने पनि पिपिआरका कारणले। अनि त्यसपछि पिपिआरको अब अहिलेसम्म त लगभग हाम्रोतिर त सुगम एरियातिर त पिपिआर कम्प्लिटली लगाइन्छ होला, तर दूरदराजमा त त्यो पिपिआरको समस्याले पनि कतै समस्या पारेको हो कि पिपिआरको भ्याक्सिनको कार्ड नभएसम्म 15-20वटा भन्दा बढी बाख्राको इन्सुरेन्स गरिँदैन। तपाईँहरू त्यो कारणले डराउनु भयो? त्यो हुन सक्छ कि भन्नु, त्यो प्रक्रिया पुर्याउन सक्नु भएन कि प्रक्रिया पुर्याउन हिसाबले उहाँ किसानहरूलाई उहाँलाई त्यस्तो कारणले हो कि भन्नु खोजेर कि मैले अरू अन्य कारणले। हस्, धन्यवाद छ। म अगाडितर्फ हुनुहुन्छ निको इन्सुरेन्स बुटोलका प्रमुख रमेश थापा, तपाईँले पनि यो खास गरेर यस्ता खालका बिमाहरूमा लामो समय काम गरेको हिसाबले यहाँ जति पनि कुराहरू उठेको छ बिमा कम्पनी अलि बढी जवाफदेही हुनुपर्ने भन्ने हिसाबले उहाँहरूले प्रश्न उठाउनु भएको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सम्पूर्णलाई नमस्कार। म रमेश बहादुर थापा, म नेको इन्सुरेन्स बुटोल शाखा यो रिजन यहाँ छु, प्रदेश 5। र यहाँ धेरै कुराहरू उठ्यो र यसै सन्दर्भमा म के भन्न चाहेँ भने यहाँ सबभन्दा पहिला बाख्राको बिमा भएन भन्ने कुरा यहाँ उठ्यो र मैले के भन्छु भने यो बिमाको विषयमा 2069 सालमा कृषकहरूलाई एउटा उनीहरूको उन्नयन र उनीहरूलाई डेभलप अथवा विकास गर्ने उद्देश्यले सरकारले ल्याएको यो योजना हो र यो अहिले पनि प्र्याक्टिसमा छ। र यहाँ यो भनेको के हो भन्दाखेरि यो मतलब नोक्सानवाला बिजनेस हो इन्सुरेन्सको हिसाबमा भन्दाखेरि। त्यही भएर सबै इन्सुरेन्स कम्पनी ब्याक भएपछि सरकारले कम्पलसरी रूपमा बाँडिदिएको छ जिल्लाहरू। यो हजुरहरूले बुझ्न जरुरी छ हैन। त्यही भएर कहीँ सिद्धार्थको परेको छ, कहीँ सानिमाको परेको छ, कहीँ नेकोको परेको छ हैन। यो राज्यले नै रेगुलेटर, बिमा समिति भन्ने इन्सुरेन्सको रेगुलेटर हो, रेगुलेटरले नै यस्तो कृषकहरूको गुनासोहरू गयो त्यहाँ भइसकेपछि उसले डिभाइड गरिदियो। त्यही भएर अब फेरि त्यो के छ भन्दाखेरि यसैमा गर्नुपर्छ भन्ने कुरा केही पनि छैन कम्पल्सन। तपाईँसँग 20वटा कम्पनी छ, शिवराज र विजयनगरको कुरा गर्नुभयो, चौनौटामा जानुहुन्छ र कृष्णनगरमा त आई थिङ्क छैन। चौनौटामा जाने भने त्यही 10वटा कम्पनीको शाखाहरू छ। तपाईँ सानिमामै जानु पर्दैन, नेकोमा जानुहोस्, त्यही एनएलजीमा जानुहोस्, अरूमा जानुहोस्। यहाँहरूले के भन्दाखेरि यही खोज्ने होइन कि यहाँहरूलाई पाए कुन पर्छ, तर सरकारले किन भन्दाखेरि यहाँहरूको सुविधालाई गरिदिएको हो। तर अरूले चाहिँ अरूमा जान सक्यो, तर जो तोकिएको छ त्यसले त गर्नै पर्यो नि त। त्यसले त नाइ भन्न पाएन, तर चाहिँ नि उसले के भन्दाखेरि गइसकेपछि गर्न पर्यो। अब उसले नोक्सानी बिजनेस भएको हुँदा मेन पावर नहुनसक्छ, प्राविधिक नहुनसक्छ, यो त हाम्रो समस्याको विषय छँदैछ होइन। तर जुनबाट गरे पनि हुन्छ र कतिपयले डिने गर्ने हुँदाखेरि नगरिदिने हुँदाखेरि त्यसले चाहिँ नि अनिवार्य गर्नुपर्छ, त्यसले जवाब चाहिँ नि हुन्न भन्दैन, पाउँदैन। अर्को कुरा सम इन्स्योर्डको कुरा, अघि एकजना बुङ्गुरको पैसा जम्मा 20,000को गर्ने 40,000 हुन्छ। यो के छ भने इन्सुरेन्स कम्पनी पनि एउटा रेगुलेटर छ, बिमा समितिले रेगुलेसन र त्यो निर्देशिकाहरू बिमा समितिले बनाइदिन्छ, हामीले त्यसलाई अक्षरश पालना गर्नुपर्छ। त्यो बिमा समितिले बिमा पोलिसी ल्याउँदाखेरि नेपाल सरकारको कृषि विज्ञहरू अनि बिमा समितिका पदाधिकारीहरू, अर्थ मन्त्रालयका पदाधिकारी, बिमा कम्पनीका कर्मचारीहरू सबै राखेर त्यो चाहिँ नि त्यसैले बनाइदिएको हो। त्यसले गर्दा त्यसलाई हामीले कुनै हिसाबमा तलमाथि गर्न सक्दैनौँ। त्यही भएर यो के छ भन्दाखेरि मूल्यको कुरामा अब म के यो आज यो कचहरी मार्फत म के भन्न चाहन्छु भने यो मूल्य समयअनुसार परिवर्तन हुनुपर्छ होइन। हिजो भएको चिजको मूल्य 5 वर्ष 10 वर्ष अगाडि सुरु गरेको मूल्य र आजको मूल्य एउटा छैन। किन भन्दा एउटा बयर बाख्रा अस्ट्रेलियनबाट ल्याउँदाखेरि 3 लाख रुपियाँ पर्छ बोकाको होइन, तर यहाँ चाहिँ नि बाख्राको बिमा 12,000 10,000 तोकिदिएको छ राज्यले होइन। हामी त्योभन्दा तलमाथि केही पनि गर्न सक्दैनौँ। त्यो जान्नको लागि यही मिडिया अथवा सम्बन्धित निकायबाट त्यसमा पहल गर्नुपर्छ। इन्सुरेन्स कम्पनीमा त्यसको कुनै हात चाहिँ नि रहँदैन, सरकारले त्यसलाई परिमार्जन गर्नुपर्छ। र नेक्स्टमा अर्को पनि म एउटा दुईवटा कुरा गरेँ, क्लेमका कुराहरूको विषयमा पनि धेरै कुराहरू उठ्यो।
क्लेमको कुराहरूमा यहाँहरूले के जान्न जरुरी छ भने हामी पनि के छौँ भन्दाखेरि कतिपय कुराहरूमा मोरल हजार्डका कुराहरू पनि छन्। हामी मोरल हजार्ड भनेको कतिपय नैतिकताका प्रश्नहरू पनि हामी सामने छ र कुनै पनि क्लेम परिसकेपछि सम्बन्धित कम्पनीको अहिले सबैको वेबसाइट छ, सबैको इमेल, इन्टरनेट होइन, वाट्सएप, भाइबर सब चिज छ, अहिले मिडिया म्यासेन्जर सबै चिज छ। यहाँहरूले त्यो केही नभए पनि त्यसलाई लिखित निवेदन पठाइदिनु भयो भने कम्पनी कुनै हालतमा पनि त्यहाँ जान बाध्य हुन्छ। त्यो 3 दिनभित्र तपाईँहरूले क्लेम गरिसक्नुपर्छ र यदि कसैले तपाईँहरूलाई इन्टरटेन गरेन, रेस्पोन्स गरेन भने सिधा बिमा समितिमा यहाँहरूले उजुर हाल्न सक्नुहुन्छ। तपाईँको क्लेम कसैले इन्टरटेन गरेन, क्लेम चाहिँ दिएन, त्यसको रेस्पोन्स गरेन सम्बन्धित निकाय भने अरूलाई भनेर हुँदैन। इन्सुरेन्स कम्पनी किन भन्दाखेरि बिमा समिति रेगुलेटर भएको हुँदाखेरि यहाँहरूले बिमा समितिलाई रिपोर्टिङ गर्नुहोस्। बिमा समिति हान्ने बित्तिकै गुगलमा हान्ने बित्तिकै आइहाल्छ, त्यहाँ तपाईँले गरेर पठाइदिनुहोस्। यदि रेस्पोन्स गरेन भने क्लेमको विषयमा पनि कुनै समस्याहरू छैन। रह्यो कुरा क्लेमको विषयमा पनि कतिपय कुराहरू के छ त भन्दाखेरि अब ढिलो भयो होला, कसैको थोरै भयो होला, अथवा के भयो होला, चाँडै इन्टरटेनमेन्ट गर्न सकेन, कसैको डेढ महिना लाग्यो। यो के भन्दाखेरि प्राविधिकहरू हामीसित कम छन्। त्यो प्राविधिकै समस्या हो यो इन्सुरेन्स नहुनु पनि। र कतिपय अहिले इन्सुरेन्सको अहिलेको हिसाबमा हेर्ने पनि 28% बल्ल इन्सुरेन्सको जनचेतना चाहिँ नि 28% टोटल पपुलेसनमा यति छ। अझै पनि हामी विदेशमा हरेक चिजको इन्सुरेन्स हुन्छ, तर यहाँ केही पनि इन्सुरेन्स हुँदैन। राज्यले यस्तो गरी 75% अनुदान दिँदा पनि कृषकहरू इन्ट्रेस्टेड छैनन्। तर इन्ट्रेस्टेड त यस्तो घटनाक्रम भएपछि अनि कसरी इन्ट्रेस्टेड हुन्छ नि? त्यो भन्दा पनि के छ भन्दा कतिपय कुराहरू हामीले काउन्सिलिङ गर्न सकेका छैनौँ। राज्यले काउन्सिल गर्न सकेन, इन्सुरेन्स कम्पनीले काउन्सिल गर्न सकेन, बिमा समितिले काउन्सिल गर्न सकेन। त्यही भएर यो के भन्दाखेरि यसलाई हामी सबै लागेर त्यसलाई जनता समक्ष गाउँपालिका अहिले बिमा समितिले त्यो कार्यक्रम ल्याएछ। गाउँपालिकामा लैजाने अनि बिमा समितिका पदाधिकारी जाने, इन्सुरेन्स कम्पनी त्यहाँ जसको छ, सानिमाको छ भने सानिमाको सिओ अथवा त्यहाँको कर्मचारीलाई बोलाउने त्यो क्षेत्रमा अनि त्यहाँ इन्टरेक्सन गर्ने कार्यक्रम छ। आई थिङ्क यो चाहिँ नि चाँडै नै सुध्रेला। हस्, धन्यवाद। यहाँ प्रश्न सायद चित्त नबुझेर होला। यो समस्या हाम्रो व्यवस्थासँग जोडिएको छ। मैले आज धेरै कुरा अब हाम्रो राज्यको प्रतिनिधि प्रदेश मन्त्रालय अन्तर्गत पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको प्रमुख आलम सर हुनुहुन्छ, उहाँ मार्फत यी हाम्रा गुनासाहरू चाहिँ सम्बोधन हुने ठाउँसम्म पुगुन् भन्ने अपेक्षा राख्दै यो कस्तो छ भने दलाल पुँजीवादी व्यवस्था अन्तर्गतका कर्पोरेट संस्थाहरूले जतिसक्दो शोषण गर्ने उनीहरूको प्रयत्न हुन्छ। त्यसमा चाहिँ एउटा चाहिँ समाधानको लागि किसानहरू सङ्गठित भएर जति चाहिँ नि जोडबलका साथ यस्ता आवाजहरू उठाउन सकिन्छ, मिडियाहरूले कोअर्डिनेसन गर्न सक्छ र सम्बन्धित निकायमा हाम्रा आवाज पुग्छन्, त्यसबाट सुधार हुँदै जान्छ। यहाँहरूले बुझिसक्नुभयो कि 6-7 वर्ष भयो यो बिमा समितिले अब गाई भैँसीको 1 लाखसम्म, बाख्राको चाहिँ 10,000सम्म निर्धारण गरेको हाम्रो राज्यको निकायले अपडेट अहिलेसम्म गर्न सकेका छैन। मैले आलम सरलाई फेरि पनि ध्यान आकर्षण गराउँछु, अब अपडेट गरिहाल्न पर्यो। यी प्राइभेट कम्पनीहरूलाई, कर्पोरेट संस्थाहरूलाई राज्यको डाइभित्रबाट चाहिँ नि लगाम नलगाएसम्म उनीहरू जसरी पनि आम्दानी गर्ने र चाहिँ नि आफैले नाफा कमाउने बढी जोड हुन्छ। यहाँ बिमा कम्पनीको सरहरू हुनुहुन्छ, उहाँहरूले व्यक्तिगत रूपमा उहाँहरू अब मेरो सापकोटा सरसँग एकदम निकट छु, तदारुकताका साथ गर्नुहुन्छ, व्यक्तिगत भनाइ होइन, उहाँहरूले दुःख नमान्नु होला, यो संस्थागत विषय हो। अर्को एउटा राज्यभित्र सुधार्नु पर्ने के छ भने अब बिमा कम्पनीहरूले हाम्रो नेपाल सरकारको पशु शाखा, कृषि शाखामा काम गर्ने नेपाल सरकारको अहिलेको बहालवाला कर्मचारीलाई समेत चाहिँ नि भेटनेरी सेक्टरको कर्मचारीहरूलाई समेत अभिकर्ता बनाइदिनु भएको छ। अब यो कुरा चाहिँ अब अहिले के भएको छ राज्यको उसबाट यो चाहिँ सुधार गरिहाल्नै पर्ने हुन्छ। नियामक निकायको चाहिँ नि जिम्मेवार व्यक्तिहरू चाहिँ नि बिमा कम्पनीको झोला बोकेर हिँड्ने कुराले एउटा समस्या निम्ताएको छ, यसलाई हल गर्नुपर्ने हुन्छ। अर्को चाहिँ अब यो क्षति भइसकेपछिको पनि समस्या छ। यहाँ कस्तो छ भने कतिपय कुरा किसान सिधा छन्। कस्तो हुन्छ, एउटा गाउँपालिकाभित्र पशुपालन गर्ने किसानले 5,000 10,000 यस्तो दुःख छ, आम्दानी भएको छैन, त्यो शाखाबाट अनुदान आउँछ कि भनेर आशावादी भएर बसेको हुन्छ। त्यो शाखाको प्रमुख अनि चाहिँ पशुको मात्रै होइन,
मान्छेको चाहिँ नि अब लाइफ इन्सुरेन्स गराउने झोला बोकेर हिँड्नुहुन्छ। यस्ता उदाहरणहरू छन्। यसलाई मैले साङ्केतिक रूपमा गरेँ, आफ्नो निकायबाट अलिकति अनुसन्धान गरेर हामी आलम सहरबाट यो कुराको अलिकति चाहिँ हुन्छ भन्ने आशा गर्छु। र अर्को बिमा घटना भइसकेपछि सिफारिस चाहिन्छ हामीलाई, त्यही चाहिँ नि गाउँपालिका नगरपालिका अन्तर्गतको पशु सेवा शाखाको। यहाँ लगभग हामी सबैलाई थाहा छ, कतिपय ठाउँमा व्यक्तिगत समस्या हो यो। राज्यले त अब यो चाहिँ किसानको हातमा सिधै पुग्ने चाहिँ नि अब सबैभन्दा भरपर्दो अनुदानको चाहिँ नि रकम हो। त्यहाँको चाहिँ अब जिम्मेवार अधिकारीहरूबाट बिमाबाट आउने पनि 5-10 हजारमा लोभ गर्ने र किसानलाई चाहिँ सिधा किसानलाई, हामीसम्मको किसानमा त्यो अपेक्षा हुन्न। सिधा किसानहरू कतिपय यो चाहिँ समस्याहरू राज्यकै तहबाट हल गर्नुपर्ने देख्छु। अरू चाहिँ बिमा कम्पनीले हो अनि हरिलाल सरहरूले भने जस्तै एउटा बोयर बाख्राको के अरे बोकाको 1.5 लाख 2 लाखसम्म पनि बिमा गर्नुभएको छ, कार्यविधिले छेकेको छैन। अलि टाठा बाठा चाहिँ बाठा किसानको सिधा किसानको चाहिँ भएको छैन। यसलाई चाहिँ यहाँहरूले पनि बढी किसान मैत्री भएर हामी नेपालकै नागरिक हौँ, बिमा कम्पनीको ऊ भए पनि आफ्ना हेड अफिसहरूसँग चाहिँ नि टक्राव गरेर भए पनि यहाँहरूबाट पनि त्यो कुरामा चाहिँ नि जोड हुनेछ भन्ने अपेक्षा गर्छु। यसमा समाधानको लागि सबैभन्दा बढी किसान सङ्गठित भएर अलिकति जोडतोडका साथ चाहिँ नि हाम्रो राज्यसँगै बढी चाहिँ अब यी कम्पनीहरूलाई तपाईँहरूले नियमन गर्नु पर्यो भनेर बढी चाहिँ अब हामी त्यहाँ एउटा एक प्रकारको उ गर्नु पर्यो र राज्यको निकाय अपडेट भएर समयअनुसारको मूल्य निर्धारण गरेर कम्पनीहरूले के गरेको छ भने निगरानी गर्नु पर्यो। यही नै हो। भनेपछि जवाफदेही सबै हुनु पर्यो। हस् हस्, धन्यवाद छ। म आलम सर अलिकति उहाँले प्रश्न उठाउनु भयो कि अब नियामक निकायकै व्यक्तिहरू चाहिँ बिमाको झोला बोकेर हिँड्ने यो खालको समस्या पनि देखियो, किसान मर्कामा परे भन्नुभएको छ, यसलाई कसरी समाधान गर्ने? धन्यवाद। यो प्रश्न जुन उहाँले खडा गर्नुभयो, अघिदेखि नै त्यही प्रश्नको जवाफ हामी खोजिरहेका थियौँ। प्राविधिकको जनशक्ति कम छ, प्राविधिक कम छ भनेपछि अब भएकै सरकारी प्राविधिकले पनि बिमाको अभिज्ञता तालिम नदिलाउने हो, पार्ट टाइम काम गर्न नदिने हो भने त झन् अप्ठ्यारो पर्ला नि। त्यसले गर्दा यदि आफैले बिमा गरिदिए पछाडि त त्यसमा फेरि इन्ट्रेस्ट होला नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने त लाग्यो होला। फेरि उहाँले त पेस गरिसक्नुभयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखाइसक्नुभयो। यदि त्यस्तो भएको छ भने दुवै पक्ष जिम्मेवार हुनुपर्छ। किसानको पनि गल्ती हो, कर्मचारीले पनि सजायको भागीदार भइ नै हाल्छ। र प्राविधिक जनशक्ति कम भएको हुनाले यो तत्कालै हो समस्या हो। मलाई लाग्छ जब दिन प्रतिदिन प्राविधिकको सङ्ख्या बढ्दै गएपछि सरकारी कर्मचारीले यो काम नगर्लान्, तिनीहरूले अब बाँध्न सकिन्छ हाम्रो नियमले। अहिले तत्काल चाहिँ त्यो गर्नु जरुरी छ। तत्काल हाम्रो नजरमा त आवश्यकता छ। जस्तो यहाँ जति पनि समस्याहरू उठेका छन् नि, कतिपय अवस्थामा त जस्तो सहकारीहरूले गर्दाखेरिमा त्यही चिज चाहिँ कति राम्रो प्रभावकारी भयो भन्नुभएको छ। सायद उहाँले भैँसी पालेर वा गाई भैँसी भएर पनि होला। तर यहाँ कपिलवस्तुको समस्या उठेको छ, अरू रूपन्देहीका अरू किसानहरूले उठाएका जुन सवाल छ त्यसमा चाहिँ प्रदेश सरकारको तर्फबाट यहाँहरूले समाधान गर्न सकिने केही ठाउँहरू देख्नु भएको छ? अवश्य पनि छ। अब हामी वास्तवमा हामी चाहिँ अहिले समन्वयकारी भूमिकामा छौँ। किसानहरूको समस्याहरू हामीले जानकारी पायौँ, आज पनि धेरै जानकारीहरू आयो। जुन मूल्यको समस्या छ बिमाङ्क रकमको, त्यो पनि आगामी दिनहरूमा सम्बन्धित निकायमा हामी जानकारी गराउने नै छौँ, अपडेट गराउने नै छौँ। प्राविधिकको समस्या छ, प्राविधिक पनि हामीले अब प्रत्येक पालिकामा 4 जना प्राविधिक राख्ने यस वर्षदेखि हामीले थप गर्ने योजना बनाएका छौँ। त्यसै गरी विगत वर्षदेखि नै हामीले अब हरित स्वयंसेवकहरू खटाएका छौँ प्रत्येक वडामा। उहाँहरूबाट पनि केही सहयोगको अपेक्षा छ नै। र हाम्रो अलि जनशक्ति विज्ञ केन्द्रहरूमा कम छ र किसान साथीहरूले पनि अब कहीँ समस्या त्यस्तो पर्छ भने सम्बन्धित पालिकाको पशु शाखामा वा भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र जानकारी गराउनु भयो भने हामी प्रत्यक्ष तुरुन्तै फोन गर्छौँ। उहाँ बिमा कम्पनी किन यस्तो भयो, हामी तुरुन्तै समन्वय गर्न सक्छौँ। तसर्थ अब हामीले समस्या मात्र उठान गरेर हुँदैन, हामी सबै सरकारवाला मिलेर प्रत्येक अवस्थामा समन्वय गरेर मात्रै समाधान गर्न सक्छौँ। किसानको उठेका जति पनि सवाल यहाँ उठेको एउटा प्रतिनिधि मात्रै समस्या हो। यो समस्या समाधान गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट यहाँहरूले समन्वय गर्न तयार हुनुहुन्छ? हामी तयार छौँ। अब सीता शर्माज्यू, साना किसानको तर्फबाट तपाईँहरू आफ्नो सहकारीमा भएका सदस्यहरूको त उत्तरदायित्व भइ नै हाल्यो। यहाँ किसानहरूको कुरा त सुन्यो, किसानहरूको संस्थाको एउटा प्रतिनिधिको हिसाबले चाहिँ यो बिमामा देखिएको जुन कृषि बाली र पशु पंक्षीको बिमाको सवाल छ, यसमा चाहिँ यहाँहरू जस्ता संस्थाले कसरी सहजीकरण गर्न सक्नुहुन्छ? हामीले हाम्रो कृषि साना किसान संस्था मार्फत हाम्रो जस्तै एउटा गाविस साबिकको समेटेर गठन गरेको हुन्छ। उदाहरण दिँदाखेरि
हाम्रो संस्थामा लगभग 2100 सदस्य हुनुहुन्छ। उहाँहरूले लोन कारोबार केही गर्छु आय आर्जन गर्छु भनेर हाम्रो यो कृषि कार्य अथवा दुधजन्य मासुजन्य कार्य गर्छु भनेर आउनुहुन्छ भने सुलभ ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराउँछौँ र बिमा गराउँछौँ र यो खाद्यान्नको बिमा गर्न चाहिँ हामी यो पशुको त हाम्रो लगानी गर्ने भनेर यो बिमा कम्पनीतिर हामी गएका छैनौँ। हामी आफै बिमा अभिकर्ता तयार गरेर सञ्चालक समितिलाई प्रत्येक तौरबाट आफ्ना सदस्यहरूलाई त संरक्षण गरेछौँ। यहाँ त अरू किसानहरूको पनि कुरा उठ्यो नि। उहाँ कपिलवस्तु हामी जान सक्दैनौँ हैन। हाम्रो संस्थाले उठाइदिनु पर्यो। हाम्रो संस्था हाम्रो नेपालभरिमा 1080 वटा समथिङ छ कि अहिलेसम्म कति भयो असारसम्ममा। उहाँहरूको हाम्रो नेपालभरिको नीति नियम ऐन कानुन सबै एउटै छ है, एउटै छ। तर सरकारले पशुलाई लगानी गर बिमा गर भनेको नाताले हामी गर्ने सरकारले पनि केही हामीलाई रकम छुट्याइदिएको छ, दिएको छ। गत वर्ष हाम्रो 250 समथिङ रकम बिमाबाट उठ्यो। 4,75,000 किसानलाई दिन पर्यो भने त्यो पैसा त किसानका बचत गरेका पसिनाका पैसा हुन् नि, यसरी बाँड्दिन पनि त भएन। पशु बिमा गाह्रो कहाँनिर छ। उहाँ सरले भन्नुभयो कि खाद्यान्न भन्दा पशु सजिलो भन्नुभयो जस्तो मैले त्यस्तो भनेको भन्न खोजेको के हो भने पशु पटक्क मरिहाल्छ, पड्के अथवा अन्य भ्यागुते जेलले मर्छ। धान गहुँ अन्य केरा खेतीहरू छ भने त्यही रहिरहेको हुन्छ र आँखाले पर्छ त्यो देखेर हामीले बिमा मूल्याङ्कन गर्न सजिलो हुन्छ र संरक्षण गर्न पनि सकिलो हुन्छ। र हाम्रो पशुमा अलिकति गाह्रो चाहिँ देखिने रोग नभइकन पनि दुँदै पल्टेर मरेको पनि हामीसित घटना छन् भन्न खोजेको मैले त्यसरी हो। र हामीले साना किसान मार्फत यहाँ के भयो भने हामीसित लोन लिने बिमा अभिकर्ता चाहिँ कम्पनी अनुसार चाहिँ हामीले 80% दिन्छौँ, उहाँहरूले 90 दिनुहुन्छ हाम्रै संस्थामा। अनि हाम्रा पशु पालन कृषकहरू उताबाट जानुहुन्छ कि फल्नु व्यक्ति रामबहादुर श्यामबहादुरले चाहिँ हामीलाई 90 दिनुहुन्छ अरे, तपाईँले 80 दिनुहुन्छ अरे, तपाईँ कहाँ किन गर्ने भनेर भन्नुहुन्छ। भनेपछि 90 भनेको 10,000 बेसी हो। अनि जानुहुन्छ भने जानु, उहाँले व्यक्तिले कमाउनुहुन्छ या कम्पनीले लिन्छ त्यो मलाई थाहा छैन। तर हाम्रोमा आएको 1 लाखको भैँसी किनेर उसले 1200 पैसा तिर्यो भने त उसले त पायो नि त, संरक्षित पुँजीकोष पायो, के पायो, किसान लाभान्वित हुन्छ। हामीले यो साना किसान मार्फत बिमा गरेर यो स्थानीय निकायले हुन्छ कि यो 3टा सरकार यो 5 नम्बर प्रदेश अथवा नेपालभरिको नीति के ल्याउन पर्यो भने किसानहरूले व्यावसायिक रूपमा होस् या 10 वटा बाख्रा पालेको छ या 1 बिघामा खेती गरेछ भने बिमाको सिस्टम लिएर आएर त्यो किसानलाई कसरी संरक्षित गरेर यसलाई उद्यमशीलतातिर लान सकिन्छ, स्थानीय निकायको ध्यान जाओस्। यही कचहरी मार्फत मैले भन्न चाहन्छु। धन्यवाद। धन्यवाद छ सीता शर्माज्यू। म अब अन्तिममा पनि छु सिद्धार्थ इन्सुरेन्सको तर्फबाट। यहाँ जति पनि सवालहरू उठाएको छ यो प्रतिनिधिमूलक मात्रै हो। अब यहाँहरूले चाहिँ कृषि र पशुपक्षीको बिमामा यहाँहरूले जे खालको यहाँ सवालहरू उठाएको छ त्यसलाई अब नउठ्ने गरेर काम गर्न सक्ने आधारहरू छ कि छैन? हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ। म त सर्वप्रथम यस्तो खालको कार्यक्रम आयोजना गर्नुहुने यो कचहरी कार्यक्रम लगायतको टिमलाई धन्यवाद दिन्छु। र यस्ता विषयहरू उठान हुनुपर्छ, यी विषयहरू हामी मार्फत पनि आउनुपर्छ, नेपाल सरकार मार्फतमा पनि पुग्नुपर्छ र यी आइदिए हामीले सुन्न पाइयो। रूपन्देहीको हकमा मैले चाहिँ कृषि पशुमा हामी अगाडि नै छौँ र पंक्षी र कृषिमा पनि हामी पशुपक्षी बराबर दौडिने प्रयास गर्ने प्रतिबद्धता चाहिँ गर्छौँ। भनेको त्यो दौडनको निम्ति चाहिँ केही बाधकहरू छन् त्यसो भए शङ्का गर्ने नै भन्नाले अब धेरै कुरा सबैभन्दा ठुलो कुरो त चेतना छैन। चेतना त अब तपाईँको गर्न खोजेकोलाई पनि नगरेको त अनि गर्न खोजेकोलाई नगरेको त छैन। अब तपाईँहरू अहिले जसले गर्दैन ऊ आएन भनेर बस्ने, जसले आछ उसलाई चाहिँ अहिले तपाईँ हजुरले हजुरले त्यस्तो होइन। हजुरले यसरी भनेको भए म त्यो डकुमेन्टेसन आधारसहित लिएर आउँथेँ।
गत वर्ष कति मकै बिमा भयो, गहुँ कति बिमा भयो, अहिले धान कति बिमा भयो, त्यो रेकर्डेड हुन्छ नि हामीसँग त। भनेको तपाईँहरूले त्यस्ता खालका इच्छुक किसानहरूलाई बन्देज गराउनु भएको छैन, यसरी बुझौँ एकदम। हस्, अब म सानीमा जनरल इन्सुरेन्स बुटोल शाखा प्रमुख सुषमाजी, अब यहाँहरूले अब एउटा कपिलवस्तुको अलि बढी जल्दो सवाल उठ्यो, त्यो बाहेक त अन्यत्र पनि यहाँहरूले काम गरिरहनु भएको छ। अब के प्रतिबद्धता गर्नुहुन्छ यस्ता खालका कृषि र पशुपक्षीको बिमा गर्न चाहने किसानहरूले यहाँहरूसँग आउँदाखेरिमा अब फर्किनुपर्छ कि पर्दैन? अब मैले चाहिँ यहाँबाट के भन्न, यो कचहरी मार्फत चाहिँ के भन्न चाहेँ भने अब यो चाहिँ सरकार स्थानीय त सबै मिलेर गर्नु पर्यो कि एउटाले मात्रै गरेर हुँदैन होइन। हामी सबै अब किसानहरू पनि त्यसमा जागरुक हुन पर्यो। अनि अलिकति हुन्छ नि उहाँहरूलाई पनि के छ त यसमा के हुन्छ त भनेर बुझ्न चाहनु पर्यो, जान्नु पर्यो, गरेर आइसकेपछि नहुने भन्ने होइन। म यस मार्फत चाहिँ अब सानीमा इन्सुरेन्सबाट चाहिँ सबै किसिमको यस्तो खालको चाहिँ कुरा नउठोस् भन्ने जानकारी गराउन चाहन्छु। त्यो नउठ्ने वातावरण बनाउनु तपाईँ मातहतका कार्यालयहरू वा तपाईँले तपाईँको कार्यक्षेत्रभित्र यो गुनासो सुन्न पर्दैन आउने दिन र उहाँहरू पनि सचेत चाहिँ हुनु पर्यो। अब क्लेम कति दिनमा दिने, गाई भैँसी मरेपछि कति दिनभित्र जानुपर्छ। उहाँहरू अहिले त वेबसाइट उसले भने जस्तो वेबसाइटहरू छ, सबै चिज छ। कपिलवस्तुले गर्ने बुटोल शाखा छ, हेड अफिस छ, जताततै छ नि त निकायहरू त। उहाँलाई समस्या त आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। हस् आलम सर, अब यसमा चाहिँ अलिकति प्रदेश सरकारको तर्फबाट बिमा कम्पनी वा किसानहरूको समस्याको सवालमा यहाँहरूले छलफल गराउने वा उहाँहरूसँग बसेर चाहिँ परामर्श गर्ने हिसाबले केही इनिसिएसन लिन सक्नुहुन्छ यहाँहरू? हामीले इनिसिएसन विगत वर्षदेखि पनि लिइरहेका छौँ। प्रत्येक कृषि ज्ञान केन्द्र र भेटनरी अस्पतालहरूमा वर्षको 2-3टा गोष्ठी हामी सरकारवाला अन्तर्क्रियाहरू गोष्ठीहरू बिमा सम्बन्धी सचेतना कार्यक्रम गरिदिई आइरहेका छौँ र बिमामा अब प्राविधिक जनशक्ति उपलब्ध गरेर सहयोग गर्दै आइरहेका छौँ। हस्, आजको यो कचहरीको बहसलाई हामी यही टुङ्ग्याउँछौँ। आजको यो छलफलमा सहभागी हुनुभएकोमा सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कचहरी जागरण मिडिया सेन्टरले तयार पारेको हो। यो कार्यक्रम राज्य टेलिभिजनबाट हेर्न सक्नुहुन्छ भने रेडियो जागरण 93.6 मेगाहर्जबाट यहाँले सुन्न सक्नुहुन्छ। कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई KACHAHARI कचहरी 2012 मा इमेल गर्न सक्नुहुन्छ वा तपाईँ हामीलाई कुनै पनि माध्यमबाट प्रतिक्रिया जनाउन सक्नुहुन्छ। आजको छलफलमा भाग लिइदिनु भएकोमा पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय लुम्बिनीका निमित्त निर्देशक प्रवेश आलम, साना किसान कृषि सहकारी संस्था मधौलिया रूपन्देहीका अध्यक्ष सीता शर्मा, सिद्धार्थ इन्सुरेन्स कम्पनी रूपन्देहीका कृषि शाखाका प्रमुख गौतम सापकोटा, सानीमा जनरल इन्सुरेन्स कम्पनी बुटोल शाखाका प्रमुख सुषमा भुषाल सहित अग्रभागमा बस्नुभएका विभिन्न इन्सुरेन्स कम्पनी, यसै गरेर कृषि क्षेत्रसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।